उसको यौन जुन चाहना इच्छा चाहनाहरू हुन्छ पूर्णत रूपमा कुनै कारणले गर्दाखेरि होइन ड्राई भएर गइसकेको हुन्छ, उसमा त्यो चाहना हुँदैन, अब त्यसलाई पूर्ण हामी जागृत गर्न सक्छौँ, केही बेरमै उसको स्खलन हुन्छ र उसले भने जस्तो पूर्ण रूपमा सन्तुष्टि पाउन सक्दैन अथवा आफ्नो पार्टनरलाई सन्तुष्टि दिन सक्दैन होइन, त्यस्तो अवस्थामा पनि उसको यो शीघ्र स्खलनको समय अवधिलाई चाहिँ हामी बढाइदिन सक्छौँ। बोल्न सक्दैनन् किन भन्दाखेरि यौन भन्ने बित्तिकै हाम्रो समाज अलिकति बोल्नमा सङ्कोच मान्दछ, तर यो समस्या लिएर पनि बाँचिरहन पनि राम्रो होइन भन्छु म होइन, किन भन्दाखेरि विभिन्न औषधिहरू पाइन्छ बजारमा तर ती औषधिहरूको साइड इफेक्ट पनि त्यत्तिकै छ, त्यो पनि गर्न सकिन्छ होइन, सेल्फ स्टिमदेखि लिएर हेल्थ एन्ड सक्सेसको वेल्थ एन्ड सक्सेसको कुराहरू लिएर होइन, पब्लिक स्पिकिङको कुराहरूदेखि लिएर अनि एट्र्याक्सनको कुराहरूदेखि लिएर यस्ता विविध कुराहरू छन् अवश्य गर्न सकिन्छ। कन्फिडेन्सको कुराहरू आउँछ होइन, कि उसलाई कसरी सेल्फ कन्फिडेन्स लेभल हाई गराउने बुस्ट गराउने भन्ने कुराहरू हुन्छ होइन, अनि त्यसपछि मान्छेहरू लजाउने प्रवृत्तिको हुन्छ होइन, एकछिन बोल्दै फेरि अनुहार रातो बनाउने अथवा बोल्न नसक्ने मान्छेहरूको छेउमा एकदम ब्लस हुन्छ क्या उसको अनुहार होइन, रातो हुन्छ, अन्त फेरि त्यस्तो चिजबाट पनि हामी उसको सङ्कोच मान्ने जुन प्रविधि छ होइन उसलाई त्यो पनि हामी निराकरण गर्न सक्छौँ, हटाइदिन सक्छौँ। अब मान्छेको भन्छ नि खालि मलाई यस्तो सोच मात्रै आइरहन्छ, यस्तो मात्र भइरहन्छ, नराम्रो कुराहरू मात्र आइरहन्छ होइन, कसरी यसबाट चाहिँ म छुटकारा पाउने होला भन्ने कुरा ऊ विभिन्न अल्टरनेटिभ हिलिङतिर लागिरहेको हुन्छ, तर पनि यदि त्यहाँबाट पनि सम्भव छैन भने यो सम्मान गरेर हेर्नुहोस्, सम्मान विधिद्वारा आफ्नो उपचार गरेर हेर्नुहोस् भन्छु म। उसलाई ग्याम्ब्लिङ भनेको कुरा के हो भन्ने कुरा चाहिँ उसको माइन्डमा हामीले राखिदिइसकेपछि उसले तास खेल्न पनि छोडिदिन्छ, मा कुरा यस्ता कुनै पनि जनावरहरू अथवा किरा फट्याङ्ग्रा चाहिँ डराउँछन् भने होइन त्यसबाट पनि छुटकारा बनाउ दिलाउन सकिन्छ। त्यति मात्र होइन कि उचाइदेखि डराउँछन्, प्लेनमा चढ्न डराउँछन् होइन, माथि लिफ्टमा जान डराउँछन्। तन्त्र मन्त्र र यन्त्रका ज्ञाता वरिष्ठ हिप्नोटिस्ट तपस्वी साधक बिना औषधि साधनाको ऊर्जाद्वारा विभिन्न समस्याको उपचार गरिरहनु भएका आदि योगीसँग हिप्नोटिजम विशेष विशेष कुराकानी गर्नेछौँ आजको यो हाम्रो कार्यक्रममा। हामीसँग हुनुहुन्छ हिप्नोटिजम अर्थात् सम्मोहनका ज्ञाता भन्न चाहे मैले उहाँलाई आदि योगी, उहाँलाई स्वागत गरिहालौँ यो विशेष कुराकानीमा। स्वागत छ यहाँलाई। हजुर नमस्ते। एकदम ठिक छ हजुरलाई। एकदम ठिक ठाक छ। अब यो हिप्नो टाइज हिप्नोटिजम हिप्नोटिस्ट यस्ता विभिन्न कुराहरू शब्दहरू चाहिँ सुनिरहेको होइन, तर मलाई पनि मैले केही कुराहरू चाहिँ सुनिरहेको थिएँ, म पनि क्लियर थिइनँ। यहाँलाई भेटेपछि लगभग मैले धेरै कुराहरू थाहा पाएँ, सिकेँ पनि होइन। र के हो यो हिप्नोटाइज भनेको, पहिला यसको अर्थ भनिदिनु न। हिप्नोसिस भनौँ, हिप्नोटाइज भन्दा पनि हिप्नोटाइज भएको अवस्था हो त्यो चाहिँ होइन। अब हिप्नोसिस जसलाई हामी नेपालीमा सम्मोहन भन्दछौँ होइन, यो चाहिँ के हुन्छ भन्दाखेरि मान्छे पहिला सुरु हामी सम्मोहन भनेको के हो भन्ने कुरा बुझौँ होइन। सम्मोहन भनेको चाहिँ मान्छेको चेतन मन चाहिँ सुतेको अवस्था हुन्छ होइन, उसको दिमाग जागृत हुन्छ र अवचेतन मन चाहिँ पनि जागृतै हुन्छ है। अवचेतन मन त 24 घन्टै जागृत हुन्छ र अवचेतन मनले चाहिँ कुनै कल्पनाको उच्चतम बिन्दुसम्म पुग्न सक्दछ र यही कारणले गर्दाखेरि सम्मोहनकर्ताले चाहिँ जो मान्छे सम्मोहित भएको छ उसको कल्पनालाई चाहिँ बाहिर भौतिक दुनियाँबाट अलग्ग्याएर पूर्णतः आफ्नो नियन्त्रणमा लिन्छ र उसलाई एउटा सम्मोहनको अवस्थामा पुर्याई होइन उसका विभिन्न रोगहरू चाहिँ हामी हिल गर्न सक्दछौँ अथवा हिल गरिन्छ। यो हिप्नोसिस नेपालीमा चाहिँ सम्मोहन, योबाट चाहिँ कस्तो कस्तो रोगहरूको उपचार गर्न सकिन्छ? अब यो हिप्नोसिसद्वारा चाहिँ हामी विभिन्न रोगहरू निको बनाउन सक्दछौँ, मतलब हिल गर्न सक्दछौँ। त्यसमा पनि अब म केही यस्ता कुराहरू महत्त्वपूर्ण कुराहरू छन् जसलाई मैले बुदागत रूपमा यहाँहरूलाई बताउनेछु। अब एउटा सेल्फ सेक्सुअल हिप्नोसिस भनौँ जसलाई होइन, अब यो चाहिँ आम पुरुष र महिलाहरूमा देखा परेको छ होइन। आजभोलि के भने नपुंसकताको कुरा गरौँ होइन, पुरुषहरूमा पनि हुन्छ महिलाहरूमा पनि हुन्छ यो होइन, र यसबाट यदि हामी छुटकारा मुक्ति पाउन चाहन्छौँ भने होइन कस्तो हुँदाखेरि अब पुरुषमा पनि उसको यौन जुन चाहना इच्छा चाहनाहरू हुन्छ पूर्णत रूपमा कुनै कारणले गर्दाखेरि होइन ड्राई भएर गइसकेको हुन्छ, उसमा त्यो चाहना हुँदैन, अब त्यसलाई पूर्ण हामी जागृत गर्न सक्छौँ चाहे पुरुष होस् चाहे महिला होस् होइन। र फेरि पुरुषको केसमा पनि हामी के देख्छौँ भन्दा आजभोलि मात्र होइन यो धेरै अगाडिदेखिकै छ, मानिसहरूमा कमजोरी शीघ्र स्खलन जसलाई हामी प्रिम्याचुर इजाकुलेसन भन्छौँ होइन, कि केही बेरमै
उसको स्खलन हुन्छ र उसले भने जस्तो पूर्ण रूपमा सन्तुष्टि पाउन सक्दैन अथवा आफ्नो पार्टनरलाई सन्तुष्टि दिन सक्दैन होइन, त्यस्तो अवस्थामा पनि उसको यो शीघ्र स्खलनको समय अवधिलाई चाहिँ हामी बढाइदिन सक्छौँ। यो चाहिँ उसको सबकन्सियस अवचेतन मनमा हामीले सेक्सुअल हिप्नोसिसका प्रोग्रामिङहरू इन्स्टल गरिदिन्छौँ। जब ऊ त्यो हिप्नोसिस ट्रान्सबाट जब ऊ पूर्णत जाग्दछ तब ऊभित्र एउटा यस्तो यौन शक्ति चाहिँ एकदम मजबुत भएको उसले अनुभव गर्न सक्दछ र उसको यौन जीवन चाहिँ फेरि पूर्णता होइन स्वस्थ र खुसी हुन्छ भनौँ न त्यो मान्छे। यो विषयमा कतिजना त बोल्न पनि सक्दैन होला मेरो विचारमा है। होइन, बोल्न सक्दैनन् किन भन्दाखेरि यौन भन्ने बित्तिकै हाम्रो समाज अलिकति बोल्नमा सङ्कोच मान्दछ, तर यो समस्या लिएर पनि बाँचिरहन पनि राम्रो होइन भन्छु म होइन। किन भन्दाखेरि विभिन्न औषधिहरू पाइन्छ बजारमा, तर ती औषधिहरूको साइड इफेक्ट पनि त्यत्तिकै छ, तर यसमा हामी कुनै पनि औषधि युज गर्दैनौँ होइन। यो भनेको टोटल्ली तपाईँको अवचेतन मनमा हामीले राखिदिएका त्यस्ता कुराहरू हुन्छन् होइन, त्यसरी राखिदिन्छौँ कि उसको पूर्णत रूपमा उसको सोच नै बदलिन्छ, सोच बदलिने बित्तिकै उसको यौन जीवनमै पुरा परिवर्तनहरू देखा पर्न थाल्दछ। यस्तो खाले जस्तोसुकै यौन समस्या भयो भने पनि चाहिँ तपाईँलाई भेट्न आउनुभयो भने उहाँहरूको समस्या समाधान हुन्छ? जस्तोसुकै यौन समस्या नभनौँ, यौन रोगहरू नभनौँ होइन, कुनै चाहिँ मेडिकल उतातिर जान्छ जस्तो गोनोरिया सिफिलिसहरू त ट्रिटमेन्ट गर्ने कुरा भएन होइन, तर यसमा चाहिँ विशेष त एउटा नपुंसकता होइन अनि यौन उत्तेजनामा ह्रास होइन र शीघ्र स्खलन, यी कुराहरूलाई चाहिँ एकदमै राम्रोसँग प्रभावकारी रूपमा चाहिँ समूहद्वारा हामी निको बनाउन सक्दछौँ अथवा उसमा उसलाई त्योबाट मुक्त दिलाउन सक्दछौँ हामी होइन। व्यक्ति पूर्ण ताकतवर हुनेछ होइन र पूर्ण उसको जिन्दगीमा यौन सम्बन्धी जुन समस्या छ होइन, उत्तेजना नहुने या भनौँ शीघ्र स्खलन हुने होइन या भनौँ नपुंसकताको कुराहरू छ, त्यसबाट उसले छुटकारा पाउँदछ। भनेपछि त्यस्तोको लागि अवश्य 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 त्यसमा त यो होइन, यो कस्तो कति समय भन्ने कुरै हुँदैन। यहाँ आएपछि जब उसलाई हामी हिँड्नुहोस् एउटा सम्बोधन गरेर जब उसकोमा त्यो प्रोग्रामिङ इन्स्टल गरिदिन्छौँ लगभग एक घन्टाभित्र होइन ऊ पूर्ण त जागृत अवस्थामा आउँछ, एक घन्टामै हो सक्छ बिना औषधि। अँ, बिना औषधि साथै राम्रो कुरा। धेरैजना यस्तो समस्यामा हुनुहुन्छ भने आदि योगीलाई भेट्न सक्नुहुन्छ। हामीले फोन नम्बर पनि यहाँलाई डिटेल्समा दिएका नै छौँ, दुईवटा नम्बरहरू हुन्छन्, त्यतैतिर सम्पर्क गर्नुहोस्। र अर्को चाहिँ के सोध्न चाहेँ भने मैले यहाँले यो एउटा त भयो सेक्स सम्बन्धी होइन, विषयमा सबैजना बोल्न सक्छन् भन्ने पनि हुँदैन, आफ्नो कुरा राख्न सक्छन् भन्ने पनि हुँदैन। बरु पुरुष सक्लन् महिलाको तुलनामा पुरुष त अझ धेरै सक्लन्, महिलाहरूलाई त यो विषय अझ धेरै गाह्रो हुन्छ। महिलाहरूमा पनि यो समस्या हुन्छ किनभने यौनप्रति उसको वितृष्णा विभिन्न कारणले जागेको हुन्छ होइन, यौनप्रति उसको रुचि नै हराइसकेको हुन्छ, त्यो कारणले गर्दा वैवाहिक जिन्दगी पनि तहस नहस हुनसक्छ होइन। महिला र पुरुष दुईजनामा भनौँ न होइन, उहाँहरूले चाहिँ एकपटक अवश्य पनि होइन यो विधि अप्नाउनुहोस् र जिन्दगीलाई परिवर्तन गर्नुहोस् भन्छु म। अरू विभिन्न छ, अब जस्तो स्लिप हिप्नोसिसको कुरा गरौँ होइन, मान्छेहरू इन्सोम्निया भन्छौँ हामी जसलाई, मान्छे निदाउनु सक्दैन होइन, भयोभरको पैसा खर्च गरेर महँगा महँगा औषधिहरू प्रयोग गरिरहेका छन्। म सुन्छु मेरा साथीभाइ बिच पनि होइन यो मेडिसिनको कुरा, तर म भाग्यशाली, म चाहिँ जति पनि छुट्टिन सक्छु होइन, यस विषयमा भनिदिनु न। अब स्लिप हिप्नोसिस अन्तर्गत हामीले उसको सबकन्सियस माइन्डमै त्यस्तो प्रोग्राम इन्स्टल गरिदिन्छौँ होइन, जसले चाहिँ अब निधाउन सक्नुहुन्न होइन, कसैलाई यस्तो हुन्छ, अब यसको कारण यही हो भन्न पनि सकिँदैन होइन। अब म भन्छु एकचोटि फेरि पुनः यस्ता कुनै पनि समस्याहरू जति पनि मैले यहाँ भनिदिएको छु होइन र भन्नेवाला छु, यदि समस्या छ भने एकपटक आउनुहोस् म कहाँ होइन। त्यो मेडिसिन युज गर्नु भनेको तपाईँ आफूलाई नै कमजोर मात्र नै एउटा पोइजन इन्टेक गर्नु जस्तो हो, त्यसले चाहिँ पछि गएर असर प्रभाव त देखाउँछ होइन। तर यो विधि ल ठिक छ, म केही कुराहरू छ नि यहाँनिर होइन। अब स्लिप हिप्नोसिसको कुरा गरिहालेँ मैले होइन, अब स्मोकिङको कुरा गरौँ होइन, स्मोकिङ हिप्नोसिसको कुरा गरौँ होइन। अब स्मोकिङमा पनि कस्तो हुन्छ भने मान्छेहरूलाई हामी स्मोकिङ भन्नाले जे पनि लिन्छन् मान्छेहरूले, क्यानभिस होइन अथवा छुरोटहरू, गाँजा, जे जस्ता कुराहरू छ, ई सिगरेटहरूदेखि लिएर सिसाहरूदेखि लिएर जे जति पनि स्मोकिङभित्र पर्दछन् होइन, त्यसबाट हामीले त्यस्ता कुराहरूलाई सुधार दिन सक्छौँ, ऊ त्यस्ता कुराहरूबाट छुटकारा पाउन सक्दछ। र
अर्को कुरा आउँछ स्पोर्ट्स हिप्नोसिसको कुरा गरौँ हामी होइन, कि खेलाडीहरूमा अथवा कुनै पनि मान्छेहरूमा चाहिँ कस्तो हुन्छ नि प्ले टु विन भन्ने कुरा हुँदैन, मतलब एकदम कम भएर गइदिन्छ, भोलि त पक्कै खेल्छु र जित्छु भन्ने हुन्छ, तर भोलिको दिनमा गएर उसको खेल्दा खेल्दै पनि कन्फिडेन्स लेभल लो हुनसक्छ होइन। तर प्ले टु विन भन्नाले कस्तो हुन्छ, उसको सबकन्सियस माइन्डमै यस्ता कुरा हामी यसरी इन्स्टल गरिदिन्छौँ कि उसले म जित्छु र जित्नै पर्छ भन्ने सोच चाहिँ उसकोमा आउँछ र अगाडि बढ्न सक्छ होइन। हजुर, कलाकारलाई चाहिने कुराहरू के हुनसक्छ होइन, त्यसमा हामीले त्यो हेरिकन अब स्योर त्यो पनि गर्न सकिन्छ होइन, सेल्फ स्टिमदेखि लिएर हेल्थ एन्ड सक्सेसको वेल्थ एन्ड सक्सेसको कुराहरू लिएर होइन, पब्लिक स्पिकिङको कुराहरूदेखि लिएर अनि एट्र्याक्सनको कुराहरूदेखि लिएर यस्ता विविध कुराहरू छन्, अवश्य गर्न सकिन्छ होइन। म एकपछि अर्को यस्तो कुराहरू बताउँदै जानेछु है। अब आएँ म स्पोर्ट्स हिप्नोसिस पछि म रिल्याक्सेसनको कुरा गर्दछु होइन। रिल्याक्सेसन भनेको के भन्दा हाम्रो एकदमै आजभोलिको जिन्दगी एकदम तनाव पूर्ण छ होइन, एकदम एक्जस्टेड छ, एकदम हेक्टिक छ होइन, मान्छेहरू एकदमै तनावमा रहन्छन्। यस्तो अवस्थामा यदि हामी जिन्दगीमा साँच्चै नै रिल्याक्स चाहन्छौँ होइन भने अल्टिमेट रिल्याक्सेसनका विधिहरू छन् यहाँ समूहनमा होइन, र ट्रेनिङ पनि हुन्छ यहाँनिर। 7 दिनको त्यो ट्रेनिङ गरिसके पश्चात उसको लाइफ टाइमको लागि उसले पूर्ण आफूलाई एकदम ताजगी महसुस गर्न सक्छ है। र अर्को कुरा हामी कुरा गरौँ, मेन अहिले देखिएको कुरा छ वेट हिप्नोसिसको, वेट लसको कुराहरू छ होइन, वेट लस पनि सम्भव छ हिप्नोसिसको थ्रुबाट। वेट लस हामीले हाम्रो होइन कम ओजन भएकाहरू पनि छन्, तर कम ओजन भएकाहरूलाई पनि हामी त्यस्तो गराइदिन सक्छौँ होइन, किन भन्दाखेरि यो सबै कुरा हाम्रो दिमागको खेल हो हेर्नुहोस् है। अर्को कुरा के छ भने वेट लस मोटिभेसन प्रोग्रामिङ हुन्छ होइन, अनि त्यसपछि अर्को कुरा आउँछ एक्सर्साइज मोटिभेसनको कुराहरू छन् होइन। अर्को कुरा कस्तो भने मान्छे खाइराख्ने बानी हुन्छ, खन्जुवा बानी हुन्छ होइन, हो त्यस्तो कुराहरूलाई पनि हटाइदिन सक्छौँ। चक्लेट खाइराख्नुपर्ने, आइसक्रिम खाइराख्नुपर्ने होइन, अनि रात परिसकेपछि चिया खानुपर्ने अथवा स्न्याक्स लिइराख्नुपर्ने होइन। र अर्को कुरा कस्तो भने गुलियो चिज ज्यादा खानुपर्ने होइन, अब त्यस्तो गुलियो चिज सुगरी चिजहरू भनौँ न होइन, त्यसलाई पनि क्विट गराउन सकिन्छ। र अर्को डाइट मोटिभेसनका कुराहरू हुन्छन् होइन, त्यसलाई पनि हामी प्रोग्राम गरिदिन सक्छौँ है। र अर्को कुरा हाम्रो अघि मैले भनिहालेँ रिल्याक्सेसनको कुरा पनि छ, र अर्को स्ट्रेस हिप्नोसिसको कुराहरू पनि छन् होइन, जसमा चाहिँ हामी काम र एकदम रिल्याक्सेसन फिल गराइदिन सक्छौँ मान्छेलाई। स्ट्रेस म्यानेजमेन्टको कुराहरू छन् होइन, र यस्ता इक्जिगमा रिलिफका कुराहरू छन्, जुन चिलाउने रोगहरू छ, यस्ता कुराहरू विभिन्न कुराहरू छन् होइन। र अरू अन्य बुदाहरू पनि छन् यहाँनेरि, जसलाई हामी एङ्गर म्यानेजमेन्टको कुराहरू गर्छौँ होइन। मान्छे एकदम रिसाउने प्रविधिको हुन्छ क्या होइन, रिसाइराख्ने प्रविधिको हुन्छ, अब बिचरा सानो सानो कुरामा पनि रिसाउने हुन्छ, तर त्यो कुरालाई पनि हामी कन्ट्रोल गराइदिन सक्छौँ है। अर्को कुरा एन्जाइटीको कुराहरू छन् होइन, अब एन्जाइटीमा धेरै कुराहरू, यस्ता कुराहरू हुन्छन्, मान्छेहरू एकदमै डराउने होइन, त्रसित भइराख्ने, भयभीत भइराख्ने, सानो सानो कुरामा पनि यस्ता कुराहरू छन्, कानमा टिनिने आवाजहरू आइराख्ने कुराहरूदेखि लिएर यस्ता विभिन्न कुराहरू छन् होइन, त्यसबाट पनि छुटकारा पाउन सक्छन् है। र अर्को के छ, आइबिएस रिलिफ भन्ने कुराहरू हुन्छ होइन, इरिटेबल बल सिन्ड्रम भन्छौँ, जस्तो मान्छेहरूले इन्डोस्कोपी पनि गर्छ, कोलोनोस्कोपी पनि गर्छ होइन, सबै गर्छ उसले, तर पनि त्यसमा भित्र कुनै पनि विकारहरू पाउँदैन होइन, विभिन्न डाइजेस्टिभ इन्जाइमहरू पनि लिइरहेको हुन्छन्, तर पनि खाएको कुरा पचिरहेको हुँदैन होइन, खाएकै टोयलेट दौडिनु पर्ने हुन्छ अथवा पेट घडान रुण गर्न थालिहाल्छ होइन, त्यस्तो कुराहरूलाई पनि हामी कन्ट्रोल गरिदिन सक्छौँ है, त्यो प्रोग्रामिङ गरिदिन सक्छौँ। र प्रेग्नेन्सी एन्जाइटी होइन, मान्छे महिलाहरू कतिमा कस्तो डर हुन्छ, त्रास हुन्छ प्रेग्नेन्सी हुँदाखेरि होइन, त्यसबाट पनि हामी प्रोग्राम गरिदिन सक्छौँ त्यसलाई हटाउनको लागि। अर्को कन्फिडेन्स हिप्नोसिसको कुरा गरौँ होइन, यो कन्फिडेन्स हिप्नोसिसमा पनि अल्टिमेट सेल्फ रिल्याक्सेसन भनेको के भन्दा हाम्रो एकदमै आजभोलिको जिन्दगी एकदम तनाव पूर्ण छ होइन, एकदम एक्जस्टेड छ, एकदम हेक्टिक छ होइन, मान्छेहरू एकदमै तनावमा रहन्छन्। यस्तो अवस्थामा यदि हामी जिन्दगीमा साँच्चै नै रिल्याक्स चाहन्छौँ होइन भने अल्टिमेट रिल्याक्सेसनका विधिहरू छन् यहाँ समूहनमा होइन, र ट्रेनिङ पनि हुन्छ यहाँनिर। 7 दिनको त्यो ट्रेनिङ गरिसके पश्चात उसको लाइफ टाइमको लागि उसले पूर्ण आफूलाई एकदम ताजगी महसुस गर्न सक्छ है। र अर्को कुरा हामी कुरा गरौँ, मेन अहिले देखिएको कुरा छ वेट हिप्नोसिसको, वेट लसको कुराहरू छ होइन, वेट लस पनि सम्भव छ हिप्नोसिसको थ्रुबाट। वेट लस हामीले हाम्रो
कम ओजन भएकाहरू पनि त छन् नि, होइन कम ओजन भएकाहरू पनि छन् त, कम ओजन भएकाहरूलाई पनि हामी त्यस्तो गराइदिन सक्छौँ होइन, किन भन्दाखेरि यो सबै कुरा हाम्रो दिमागको खेल हो। हेर्नुहोस् है, अर्को कुरा के छ भने वेट लस मोटिभेसन प्रोग्रामिङ हुन्छ होइन, अनि त्यसपछि अर्को कुरा आउँछ एक्सर्साइज मोटिभेसनको कुराहरू छन् होइन, या अर्को कुरा कस्तो भने मान्छे खाइराख्ने बानी हुन्छ, खन्जुवा बानी हुन्छ होइन, हो त्यस्तो कुराहरूलाई पनि हटाइदिन सक्छौँ। चक्लेट खाइराख्नुपर्ने, आइसक्रिम खाइराख्नुपर्ने होइन, अनि रात परिसकेपछि चेहानुपर्ने अथवा स्न्याक्स लिइराख्नुपर्ने होइन, र अर्को कुरा कस्तो भने गुलियो चिज ज्यादा खानुपर्ने होइन, अब त्यस्तो गुलियो चिज सुगरी चिजहरू भनौँ न होइन, त्यसलाई पनि क्विट गराउन सकिन्छ। र अर्को डाइट मोटिभेसनका कुराहरू हुन्छन् होइन, त्यसलाई पनि हामी प्रोग्राम गरिदिन सक्छौँ है। र अर्को कुरा हाम्रो अघि मैले भनिहालेँ रिल्याक्सेसनको कुरा पनि छ, र अर्को स्ट्रेस हिप्नोसिसको कुराहरू पनि छन् होइन, जसमा चाहिँ हामी काम र एकदम रिल्याक्सेसन फिल गराइदिन सक्छौँ मान्छेलाई। स्ट्रेस म्यानेजमेन्टको कुराहरू छन् होइन, र यस्ता इक्जिगमा रिलिफका कुराहरू छन्, जुन चिलाउने रोगहरू छ, यस्ता कुराहरू विभिन्न कुराहरू छन् होइन, र अरू अन्य बुदाहरू पनि छन् यहाँनेरि, जसलाई हामी एङ्गर म्यानेजमेन्टको कुराहरू गर्छौँ होइन। मान्छे एकदम रिसाउने प्रविधिको हुन्छ क्या होइन, रिसाइराख्ने प्रविधिको हुन्छ, अब बिचरा सानो सानो कुरामा पनि रिसाउने हुन्छ, तर त्यो कुरालाई पनि हामी कन्ट्रोल गराइदिन सक्छौँ है। अर्को कुरा एन्जाइटीको कुराहरू छन् होइन, अब एन्जाइटीमा धेरै कुराहरू, यस्ता कुराहरू हुन्छन्, मान्छेहरू एकदमै डराउने होइन, त्रसित भइराख्ने, भयभीत भइराख्ने, सानो सानो कुरामा पनि यस्ता कुराहरू छन्, कानमा टिनिने आवाजहरू आइराख्ने कुराहरूदेखि लिएर यस्ता विभिन्न कुराहरू छन् होइन, त्यसबाट पनि छुटकारा पाउन सक्छन् है। र अर्को के छ, आइबिएस रिलिफ भन्ने कुराहरू हुन्छ होइन, इरिटेबल बल सिन्ड्रम भन्छौँ, जस्तो मान्छेहरूले इन्डोस्कोपी पनि गर्छ, कोलोनोस्कोपी पनि गर्छ होइन, सबै गर्छ उसले, तर पनि त्यसमा भित्र कुनै पनि विकारहरू पाउँदैन होइन, विभिन्न डाइजेस्टिभ इन्जाइमहरू पनि लिइरहेको हुन्छन्, तर पनि खाएको कुरा पचिरहेको हुँदैन होइन, खाएकै टोयलेट दौडिनु पर्ने हुन्छ अथवा पेट घडाङ रुडुङ गर्न थालिहाल्छ होइन, त्यस्तो कुराहरूलाई पनि हामी कन्ट्रोल गरिदिन सक्छौँ है, त्यो प्रोग्रामिङ गरिदिन सक्छौँ। र प्रेग्नेन्सी एन्जाइटी होइन, मान्छे महिलाहरू कतिमा कस्तो डर हुन्छ, त्रास हुन्छ प्रेग्नेन्सी हुँदाखेरि होइन, त्यसबाट पनि हामी प्रोग्राम गरिदिन सक्छौँ त्यसलाई हटाउनको लागि। अर्को कन्फिडेन्स हिप्नोसिसको कुरा गरौँ होइन, यो कन्फिडेन्स हिप्नोसिसमा पनि अल्टिमेट सेल्फ कन्फिडेन्सको कुराहरू आउँछ होइन, कि उसलाई कसरी सेल्फ कन्फिडेन्स लेभल हाई गराउने, बुस्ट गराउने भन्ने कुराहरू हुन्छ होइन, अनि त्यसपछि मान्छेहरू लजाउने प्रविधिको हुन्छ होइन, एकछिन बोल्दै फेरि अनुहार रातो बनाउने अथवा बोल्न नसक्ने मान्छेहरूको छेउमा एकदम ब्लस हुन्छ क्या उसको अनुहार होइन, रातो हुन्छ, अन्त फेरि त्यस्तो चिजबाट पनि हामी उसको सङ्कोच मान्ने जुन प्रविधि छ होइन, उसलाई त्यो पनि हामी निराकरण गर्न सक्छौँ, हटाइदिन सक्छौँ। अर्को हुन त आजभोलिको डेटिङ भन्छ होइन, डेटिङमा पनि एकदम कन्फिडेन्स छ, कसरी जाने त होइन, कसरी डेट गर्ने त केटा अथवा केटीले, त्यो कुरा पनि हामी उसको सबकन्सियसमा हामी नराखिदिन सक्छौँ होइन, ऊ त्यहाँ गएर चाहिँ कसरी चाहिँ गर्ने भन्ने कुराहरू हुन्छ होइन, कुरा गर्ने कसरी, कुरालाई कसरी अगाडि बढाउने भन्ने कुराहरू हुन्छ होइन, त्यो सब उसको सबकन्सियस माइन्डमा राखिदिइसकेपछि ऊ एकदमै एक्टिभेट हुन्छ, त्यसपछि ऊ अगाडि उसको मार्गहरू प्रशस्त हुन्छ भनौँ न होइन। हुन त म लभगुरु होइन है, तापनि होइन, तापनि यस्तो कस्तो हुन्छ भन्दाखेरि डेटिङ विथ कन्फिडेन्स भन्ने कुराहरू हुन्छ होइन। अर्को कुरा आउँछ डिप्रेसन, मान्छे देख्छौँ हामी होइन, धेरै डिप्रेस छन्, निराश छन्, दुखी छन् मान्छेहरू, अब यस्तो एकदम ह्याप्पी हुने र कन्टेन्ट के गरी हुने भन्ने कुराहरू छ होइन। र अर्को कुरा माइन्डमा कसरी पोजिटिभ कुराहरू राखिराख्ने भन्ने कुराहरू हुन्छन् है। अब मान्छेको भन्छ नि खालि मलाई यस्तो सोच मात्र आइरहन्छ, यस्तो मात्र भइरहन्छ, नराम्रो कुराहरू मात्र आइरहन्छ होइन, कसरी यसबाट चाहिँ म छुटकारा पाउने होला भन्ने कुरा ऊ विभिन्न अल्टरनेटिभ हिलिङतिर लागिरहेको हुन्छ, तर पनि यदि त्यहाँबाट पनि सम्भव छैन भने यो सम्मान गरेर हेर्नुहोस्, सम्मान विधिद्वारा आफ्नो उपचार गरेर हेर्नुहोस् भन्छु म होइन। यसबाट पक्कै पनि तपाईँभित्र भएका नकारात्मक त्यस्ता जति पनि सोचहरू छ त्यसबाट तपाईँ बाहिर आउन सक्नुहुन्छ है। पोजिटिभ थिङ्किङहरू डेभलप हुन्छ त्यसपछि यहाँको विचारमा। अब ह्याबिटहरूको कुरा त अघि मैले भनिहालेँ, जो यदि कोही अल्कोहोलिक छ, एकदम अल्कोहल लिनुपर्ने छ, स्मोकिङ गर्नुपर्ने मान्छेहरू छ, ग्याम्लिङ गर्नुपर्ने मान्छेहरू छ होइन, जसलाई चाहिँ जुवा तास नखेली नहुने त्यस्ता मान्छेहरू पनि हुन्छन् होइन, त्यस्ताबाट पनि हामी छुटकारा दिलाउन सक्छौँ। उसलाई ग्याम्लिङ भनेको कुरा के हो भन्ने कुरा चाहिँ उसको माइन्डमा हामीले राखिदिइसकेपछि उसले तास खेल्न पनि छोडिदिन्छ। नङ ठोक्नेदेखि लिएर कोकिन लिने लिन्छौँ नि होइन, कोकिन लिने कुराहरू विभिन्न जति पनि नराम्रा बानीहरू छ होइन, उसलाई त्यसबाट हामी छुटकारा दिलाउन सक्छौँ है। अब त्यसपछि अर्को कुरा कस्तो छ भने इम्प्रुभमेन्टको कुराहरू गरौँ हामी होइन, सुधारका कुराहरू है। सुधारमा कस्तो हुन्छ, अघि मैले भनिहालेँ मेमोरी इम्प्रुभमेन्टको कुराहरू छ, मोटिभेसनका कुराहरू छ, पब्लिक स्पिकिङको कुराहरू छ होइन, जब इन्टरभ्यूको कुराहरू छ, सेल्फ डिसिप्लिनको कुराहरू छ। अब पार्टनरलाई
मुख्य कुरा है. मान्छे आजभोलि श्रीमानले होस् या श्रीमती अथवा गर्लफ्रेन्ड अथवा बोयफ्रेन्डहरूले एकले अर्कालाई शङ्का गर्ने बानी छ, होइन. यदि त्यस्तो बानी छ भने त्यो नेगेटिभ बानी हो, होइन. ट्रस्ट यर पार्टनर भन्ने एउटा प्रोग्रामिङ हुन्छ कि, होइन. हो त्यो प्रोग्रामिङ हामीले इन्स्टल गरेपछि उसमा भएको नेगेटिभ जति पनि सोचहरू छ, होइन, शङ्का गर्ने बानीहरू छ, डाउट गर्ने बानीहरू छ, त्यो टोटल्ली उसको डिजल्भ भएर जान्छ है. र उसको विश्वास गर्ने बानी चाहिँ डेभलप हुन थाल्छ ऊभित्र है. ओके, मान्छेहरू चाहिँ कति उपाय केदेखि फोबिया हुन्छ, जस्तै मलाई पनि त्यो आलुहरू केहरूमा धुलो भयो भने त्यो खानेतेल प्योर देख्यो भने हातले छुन चलाउन त्यस्तो जिरिङ्ग भयो जस्तो हुन्छ क्या, सायद यसलाई फोबिया हुन्छ होला. फोबिया भनेको डराउने फोबिया हो, किराहरूदेखि एकदम डराउनु हुन्छ. यो पनि किराहरूको फोबिया नै सकिन्छ सकिन्छ. अब कोही लामखुट्टे माउसुली होइन, अनि त्यसपछि माकुरा यस्ता कुनै पनि जनावरहरू अथवा किरा फट्याङ्ग्रा चाहिँ डराउँछन् भने होइन त्यसबाट पनि छुटकारा बनाउ दिलाउन सकिन्छ. त्यति मात्र होइन कि उचाइदेखि डराउँछन्, प्लेनमा चढ्न डराउँछन्, होइन, माथि लिफ्टमा जान डराउँछन् है. त्यसपछि यस्ता धेरै कुराहरू छन् होइन. हो त्यो फोबियाहरू हामी हटाउँछ हिप्नोसिसबाट. मिसयुज अनि त्यो हुन्छ, त्यो मैले भने अनइथिकल प्र्याक्टिस गर्ने मान्छेहरूले गर्छन् यस्ता हिप्नोसिसहरू होइन. तर नगर्नु भन्ने आग्रह गर्छु म, किन भन्दाखेरि यसको युज हिप्नोसिसको युज भनेको इथिकल प्र्याक्टिस गरेर हामीले पोजिटिभ वेमा गऱ्यो भने रिजल्ट पनि पोजिटिभ आउँछ है. त्यही भएर यो हिप्नोसिस एकदम सेन्सिटिभ विषय हो होइन. यसबाट मान्छेले नचाहिँदो फाइदा लिन सक्छन्, यहाँले भन्नुभयो जस्तो होइन. मान्छेलाई बेहोस बनाउन सकिन्छ, तर बेहोस बनाए तापनि होइन मूर्छित अवस्थामा लगे पनि उसको दिमाग पनि जागै हुन्छ, उसलाई थाहा हुन्छ होइन कि मलाई यस्तो यस्तो गरिरहेछ भन्ने कुरा. तर उसको चेतन मन चाहिँ सुतेको हुन्छ त्यो अवस्थामा. ऊ तर्क ऊ अब चेतन मन त 24 घन्टा एक्टिभ भइरहेको हुन्छ, तर उसको चेतन मन सुतेको अवस्था हुन्छ. उसले के तर्क वितर्क केही गर्न सक्दैन, ऊ हल्का या गहिरो या मूर्छित अवस्थामा भइदिन्छ. त्यो भएर मान्छेले त्यो अवस्थामा चाहिँ के त फाइदा लिन्छन्, फाइदा लुट्न खोज्छन् होइन. यस्तोबाट हामी आफू पनि बच्नुपर्छ र अरूलाई पनि बचाउनुपर्छ भने. अब यसको साइड इफेक्ट अनि उसले चाहिँ यो हिप्नोसिस गरिसकेपछि हिप्नोटाइज गरिसकेपछि चाहिँ उसलाई केही गाह्रो साह्रो हुने त्यस्तो केही हुन्छ कि? होइन होइन, त्यस्तो गाह्रो साह्रो केही हुँदैन. यो एउटा निन्द्राको अवस्था हो होइन. यो निधाएको र बिर्जेको निन्द्राको अवस्था बिचको अवस्थाहरू हुन्छ यो. अघि मैले भनिहालेँ होइन, चेतन मनले काम गरेको हुँदैन, दिमाग जागा रहन्छ, अवचेतन मन एउटा सम्मानकर्ताको अन्डरमा हुन्छ होइन. र उसलाई इमेजिनेसन गराउन लगाउँछौँ, हामी इमेजिन गर्न लगाउँछौँ. किनकि अब अघि मैले भने अवचेतन मन चाहिँ इमेजिनेसनको कल्पनाको उच्चतम बिन्दुसम्म पुग्छ. त्यो पास्टमा हजारौँ वर्ष पछि पनि जानसक्छ होइन, र हजारौँ वर्ष अगाडि पनि जानसक्छ है. र सम्मानकर्ताले चाहिँ एउटा समूह जो मान्छे समूहित भएको हुन्छ होइन, उसलाई चाहिँ बाहिरी भौतिक संसारबाट उसको चेतन मनलाई अलग्याइदिएको हुन्छ. र पूर्णत त्यो सम्मान भइसकेको मान्छे सम्मानकर्ताको अन्डरमा हुन्छ, र उसले जे भन्यो त्यही कुरा उसले फलो गर्दै जान्छ इन्स्ट्रक्सन अनुसार होइन. र यो चाहिँ हिल गर्ने हुनाले, यसमा चाहिँ अन्य कुनै औषधिहरू प्रयोग नगर्ने हुनाले होइन, अथवा मानसिक रूपमा त्यस्तो नराम्रो प्रभाव नबनाउने हुनाले होइन, यसले चाहिँ पूर्णत मान्छेलाई राम्रै बनाउनको लागि प्रयोग गरेको हुनाले चाहिँ यसमा कुनै पनि नकारात्मक इफेक्ट भन्ने नै हुँदैन. पक्कै पनि असाध्यै राम्रो कुरा गर्नुभयो. यो यसले काम पनि अवश्य पनि गर्छ. म आफै पनि एक्सपेरिमेन्ट गर्नेछु अनि आफ्नो भिडियो चाहिँ आफूलाई कस्तो लाग्छ त्यो चाहिँ अवश्य पनि सेयर गर्नेछु. यहाँको महत्त्वपूर्ण समय र विचारको लागि धन्यवाद. आगामी दिनमा पनि हामी विभिन्न विषयमा कुराकानी गर्दै रहनेछौँ आदियोगीज्यू. हजुर, धन्यवाद, नमस्ते. यदि तपाईँ पनि आदियोगीलाई भेट्न चाहनुहुन्छ भने यो नम्बरमा सम्पर्क गर्न सक्नुहुन्छ 9869688769 वा 9823421784.